दर्शकबिन नमस्कार। तपाईहरु हेर्दै हुनुहुन्छ सिएनटी 24 आवर्स। पछिल्लो 24 घण्टामा देशभर भएका मुख्य समाचारहरूलाई हामी यति बेला समेट्ने गर्दछौं। आउनुहोस् सुरु गरौं आजका मुख्य समाचारहरूबाट। एनएमबी बैंकले ब्रिटिश अन्तर्राष्ट्रिय लगानीबाट 2 करोड 50 लाख अमेरिकी डलरको आवधिक कर्जा लगानी भित्राउने सम्झौता गरेको छ। यससँगै एनएमबी बैंक ब्रिटिश अन्तर्राष्ट्रियबाट दोस्रो आवधिक कर्जा प्राप्त गर्ने एकमात्र बैंक भएको छ। आन्तरिक स्रोतले मात्र हाल बजारको मागले धान्न नसकिरहेको परिस्थितिमा उक्त कर्जाले जलस्रोत तथा नवीकरणीय क्षेत्रमा लगानी बढाउन मद्दत पुग्ने बैंकले विश्वास लिएको छ। यसरी विस्तार गरिएको लगानीले जलस्रोत तथा नवीकरणीय क्षेत्रमा फाइदा पुर्याउने बैंकको भनाइ छ। स्याउ सुपर जोन भनेर चिनिएको जुम्लाले यस वर्ष ठूलो परिमाणमा स्याउ उत्पादन गरेको छ। कृषि विकास कार्यालय जुम्लाका अनुसार जुम्लामा 8 स्थानीय तहले राम्रो स्याउ फलाएका छन्। धेरै किसानले स्याउ टिपेर राम्रै बिक्री आम्दानी गरिरहेको पनि उनको भनाइ छ। स्याउ व्यापारीको हजारौंका कारण केही कृषकले स्याउ गुलियो पोटिलो र परिपक्व नहुँदै टिपेर बिक्री गर्दा त्यसको परिणाममा कमी आएको छ भने यद्यपि गएका वर्षभन्दा यस वर्ष स्याउ उत्पादनमा राम्रो वृद्धि भएको कृषि विकास कार्यालय प्रमुख गणेश बहादुरले जानकारी दिनुभएको छ। डान्सिङ रियालिटी शो सुपर डान्सर नेपालको जज गर्न भारतीय अभिनेता गोविन्द काठमाडौँ आइपुगेका छन्। उनी शोको जज गर्नका लागि काठमाडौँ आएका हुन्। आयोजकले आइतबार शोका बारेमा जानकारी दिन गोविन्द समेतका उपस्थितिमा पत्रकार सम्मेलन आयोजना गरेको थियो। पत्रकार सम्मेलनमा गोविन्दले कला र संस्कृति बिना देशको पहिचान हुन नसक्ने बताएका छन्। उनले भन्छन् दर्शकहरूले कलाकारलाई सधैँ साथ दिनुपर्ने हुन्छ। पत्रकार सम्मेलनमा उनले नेपालसँग आफ्नो प्रेम धर्मपत्नीको माध्यमले जोडेको बताएका छन्। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले महानगरले सञ्चालन गरेको अनधिकृत संरचना हटाउने अभियानमा आफ्नो समर्थन रहेको स्पष्ट पार्नु भएको छ। डङ्गोलले महानगरको कानुन कार्यान्वयन गर्ने सबै कार्यमा आफ्नो साथ सहयोग र समर्थन रहेको बताउनु भएको हो। आज वक्तव्य जारी गर्दै उपप्रमुख डङ्गोलले काठमाडौँ महानगरलाई साँच्चै स्वच्छ, सुन्दर, जीवन्त र व्यवस्थित सांस्कृतिक नगरका रूपमा थप विकास गर्ने आफ्नो एजेन्डा रहेको उल्लेख गर्दै त्यसबारे आफू सचेत रहेको स्मरण गराउनु भएको छ। गत वर्ष राष्ट्रिय प्रसारण लाइनमा 741 मेगावाट बिजुली थपिएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले गत आर्थिक वर्षमा नेपालमा राष्ट्रिय प्रसारण लाइनमा 741 मेगावाट बिजुली थपिएको जानकारी दिनुभएको छ। यससँगै नेपालको कुल जडित क्षमता 2259 मेगावाट पुगेको छ। यस्तै 66 किलोभोल्ट भन्दा बढी क्षमताको प्रसारण लाइन 446 सर्किट किलोमिटर थप भएको छ। यससँगै नेपालको प्रसारण लाइन कुल 5086 सर्किट किलोमिटर पुगेको छ। सेल्सबेरी डिपार्टमेन्ट स्टोरले चाडबाडलाई लक्षित गरी सञ्चालन गरेको चाडबाडको लहर तिलहरीको रहर अफरको पहिलो हप्ताको विजेतामा रुपेश राणा घोषित भएका छन्। उनले पहिलो हप्ताको विजेता बन्दै उनले 1 तोलाको छड्के तिलहरी जितेका छन्। राणाले सातो बाटोको स्टोरबाट सपिङ गरेका थिए। यो योजना अन्तर्गत हरेक हप्ता 1 जना ग्राहकले 1 तोलाको छड्के तिलहरी जित्नेछन्। नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले फेरि एक पटक मुलुकलाई एमालेको बहुमतको आवश्यक रहेको बताएका छन्। केन्द्रीय निर्वाचन परिचालन कमिटिको बैठकलाई सम्बोधन गर्दै उनले एमालेको बहुमतको सरकार देशलाई आवश्यक रहेको बताए। ओलीले आफ्नो पार्टीलाई संकल्प र दृढ आत्मविश्वासका साथ आगामी सरकार एमालेको भन्ने मूल नाराका साथ अगाडि बढ्न आह्वान गरेका छन्। वर्तमान अवस्थासम्म आइपुग्दा पर्वतका प्रत्येक गाउँमा मोटर बाटो पुगेको छ। व्यवसायीहरू पर्यटक क्षेत्र र व्यवसायलाई उत्कृष्ट बनाउने उद्देश्यले विभिन्न विकल्पहरू खोज्दैछन्। व्यापार व्यवसायलाई अघि बढाउन 500 भन्दा बढी व्यवसायी तथा स्थानीयले बागलुङको बल्लेवा र पुष्पलाई जोड्न केवल कार मोडलको यान्त्रिक पुल सञ्चालनमा ल्याएका छन्, जसले गर्दा सुस्ताएको पुष्पमा फेरि पर्यटकहरूको ध्यान खिचिएको छ। काठमाडौँको खाद्य वस्तुको गुणस्तर अनुगमन गर्न काठमाडौँको महानगरपालिकाले खाद्य निरीक्षक फुड इन्स्पेक्टर नियुक्त गर्ने भएको छ। महानगरपालिकाको कार्यपालिका बैठकले 5 जना फुड इन्स्पेक्टर करारमा लिने निर्णय गरेको हो। उनीहरूले होटल रेस्टुरेन्टमा बन्ने खानेकुरा, तरकारी पसल, मासुको गुणस्तरमा अनुगमन गर्नेछन्। खाद्य प्रविधि विषयमा स्नातकोत्तर पढेका 5 जना व्यक्तिलाई करार लिने महानगरले जनाएको छ। इन्टरनेट सेवा प्रदायक कम्पनी सिजिनेटले स्काई कम्पनीसँगको सहकार्यमा आइपीटिभी सेवा सिजिनेट जोडी योजना सुरु गरेको छ। ग्राहकको आवश्यकता र मागलाई मध्यनजर गर्दै भरपूर मनोरञ्जन दिलाउने उद्देश्यले कम्पनीले आइतबारदेखि सिजिनेट मेगा जोडी र सिजिनेट ग्रान्ड जोडी अफरको सुरु गरेको बताएको छ। यो सेवा सञ्चालनमा आएसँगै ग्राहकले सिजिनेट र आइपीटिभी दुवै सेवा सञ्चालन गर्न पाउनेछन्। आइपीटिभी अन्तर्गत 257 च्यानल उपलब्ध हुनेछन् भने ती च्यानल मध्ये 115 वटा एचडी र 132 वटा एसडी च्यानल हुने बताइएको छ। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा विरुद्ध नेपाल बार एसोसिएसनले विभिन्न प्रमाणहरू उपलब्ध गराएको छ। जबरा विरुद्ध लगाइएको महाअभियोग पुष्टि आधार हुने दाबी सहित बारले महाअभियोग सिफारिस समितिलाई आरोपसँग सम्बन्धित कागजात, विवरण, जानकारी लगायतका प्रमाणहरू उपलब्ध गराएको हो। महाअभियोग आरोप पुष्टि गर्ने प्रमाण भन्दै एसोसिएसनले समितिलाई बुझाएको 24 वटा बुँदा समेटिएको छ।
यस समितिले यसअघि जबरा विरुद्धको प्रमाण माग गर्दै बारलाई पत्रचार गरेको थियो भने स्वयं जबरालाई पनि भदौ 15 गते छलफलका लागि बोलाइएको छ। समुद्री सतहदेखि 4645 मिटरको उचाइमा रहेको लोमान्थाङ गाउँपालिका स्थित लोकथाङमा गल्फ प्रतियोगिता सम्पन्न भएको छ। उक्त कोर्समा टप अफ द वर्ल्ड गल्फ च्यालेन्ज सम्पन्न भएको लोमान्थाङ गाउँपालिकाका अध्यक्ष टिसी निरुबु गुरुङले जानकारी दिनुभयो। यो गल्फ प्रतियोगिता विश्वकै सर्वाधिक उचाइमा भएको हाम्रो दाबी छ उहाँले भन्नुभयो र प्रतियोगितामा कुल 35 प्रतियोगी सहभागी भएका थिए भने 81 वर्षसम्मका उमेर समूहले भाग लिएको उहाँले बताउनुभयो र महिलातर्फ सुषमा च्याम्पियन बन्नुभएको छ भने पुरुषतर्फ श्याम तामाङ च्याम्पियन बन्नुभएको उहाँले जानकारी दिनुभएको छ। पछिल्लो 24 घण्टामा देशभर थप 202 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3833 जनाको कोरोना संक्रमण परीक्षण गर्दा उक्त संक्रमित थपिएका हुन्। 2064 जनाको पीसीआर र 1759 जनाको एन्टिजेन परीक्षण गर्दा अहिले देशभर 3313 जना सक्रिय संक्रमित छन् भने 462 जना संक्रमित निको भइसकेका छन्। नेपाली युवा उद्यमी मञ्च नेपालको काठमाडौँ च्याप्टरले नेपाली युवा उद्यमी मञ्च काठमाडौँ स्टार्टअप अवार्ड आयोजना गर्ने भएको छ। अध्यक्ष चिराग गोयलद्वारा जारी विज्ञप्ति अवार्डबारे जानकारी दिइएको हो। मञ्चले युवाहरूलाई व्यावसायिक क्षेत्रमा लाग्न प्रेरित गर्ने उद्देश्यले उत्कृष्ट स्टार्टअप अवार्ड आयोजना पुरस्कृत गर्ने तयारी गरेको छ। संस्थाले यो कार्यक्रम मार्फत नयाँ उद्यमीहरूलाई आवश्यक पर्ने एक्सपोजर मेन्टरसिप लगानी अवसर प्राप्त गर्ने जानकारी दिएको छ। काठमाडौँको शङ्खरापुर नगरपालिकाले नगरवासीलाई निःशुल्क स्वास्थ्य सेवा दिन सुरु गरेको छ। आइतबार नगर प्रमुख रमेश नापित र साँखोमा रहेको सुषमा कोइराला मेमोरियल अस्पतालका निर्देशक डाक्टर सन्तोष विक्रम भण्डारी बीच निःशुल्क स्वास्थ्य सेवा दिने समझदारी पत्रमा हस्ताक्षर भएको हो। नगर प्रमुख नापीले सो अस्पतालसँग वडा नम्बर 1 देखि 9 सम्मका नगरवासीहरूलाई निःशुल्क तथा विशेष छुटमा स्वास्थ्य सेवा उपलब्ध गराउने सम्झौतामा हस्ताक्षर गरेका छन्।